नमस्कार, इश्यू अफ द डे को यस श्रृंखलामा तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकहरू, आज हामीले 3 जना कविहरूलाई बोलाएका छौं जो राष्ट्रिय कविता महोत्सवमा प्रथम, द्वितीय र तृतीय हुनुभएको छ। देशका स्रष्टाहरूलाई, 3 कविहरूलाई बोलाउँदै गर्दा र उहाँहरूको सृजना आजको इश्यू अफ द डे मा हामी परिचर्चा गर्नेछौं। खास गरी नेपाली साहित्यलाई यति बेला साहित्य मध्येको पनि कविता विधा कुन स्थानमा छ, कविता विधाले के नेपाली नागरिकहरूको मन छुन सकेको छ वा कस्ता कविताहरू चाहन्छन् आम नागरिक, र पछिल्लो पटक कविता विधा जसरी प्रख्यात हुँदै गएको छ र यसलाई जसरी अगाडि बढाउने कोसिस भइरहेको छ र प्रज्ञा प्रतिष्ठानले 57औं वार्षिक उत्सव पारेर गरेको राष्ट्रिय कविता महोत्सवका प्रथम, द्वितीय र तृतीय हुनुभएका कविहरू क्रमशः एकल यात्री, त्यसै गरी चेतना धमला र शशि थापा पण्डित आजको इश्यू अफ द डे का हाम्रा अतिथि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौं। स्वागत छ तीनैजनालाई। धन्यवाद। हामी पहिलो चरणमा हामी सुन्न चाहन्छौं प्रथम भएको कविता एकल यात्रीको नयाँ सिमाना, हैन? यात्रीज्यू, तपाईको कविता प्रथम भएको यो कविता एकचोटी आम दर्शकहरुका लागि नयाँ सिमाना वाचन गरिदिनुस्। धन्यवाद संगमजी। कविताको शीर्षक नयाँ सिमाना। ओ महाशय तिमीले कसरी भन्यौ, ओ महाशय तिमीले कसरी भन्यौ, मेरा खाली पैतला हेरेर मेरा पैतलाको धुलो यो देशको होइन। ओ महाशय तिमीले कसरी भन्यौ, मेरा खाली पैतला हेरेर मेरा पैतलाको धुलो यो देशको होइन। कसरी भन्यौ मेरो होइन भनेर, कसरी भन्यौ मेरो होइन भनेर, पसिनाले भिजेको टोपी ठाउँ ठाउँमा टालेको भोटो, सधैँ देश दुखी रहने यो छाती, हिमाल पग्लिरहने नयनहरू, र कसरी भन्यौ मेरो होइन भनेर, र कसरी भन्यौ मेरो होइन भनेर, हरेक रात हिमालतिर यात्रा गर्ने मेरो देशको सिमाना। यसरी तिमीले मेरो स्वाभिमानमा धावा बोलेको दिन, यसरी तिमीले मेरो स्वाभिमानमा धावा बोलेको दिन, म सम्झिरहेछु तिमीसँगका आधा रङ्ग पोतिएको क्यानभास जस्ता अधुरा सम्झनाहरू, र पढिरहेछु तिम्रो विगत र वर्तमानको असली अनुहार। सायद तिमीले कहीँ कतै सुनेनछौ मेरा पुर्खाको वीरताको कथा, सायद तिमीले कहीँ कतै सुनेनछौ मेरा पुर्खाको वीरताको कथा, पढेनछौ गौतम बुद्ध, भिरकुटी र देशको सुरक्षा खातिर उभिएका हिमालहरूको इतिहास। तिमीलाई लाग्यो होला आफ्नै आँगनमा शरणार्थी बनेको देखेर, तिमीलाई लाग्यो होला आफ्नै आँगनमा शरणार्थी बनेको देखेर, बिक्रीमा राखेको छु इमान, लिलाममा चढाएको छु स्वाभिमान। तर महाशय यति बेला म तिमीलाई जवाफ दिन, वर्षौं अघि बाजेले रोपेको बर र बुवाले चिनेको चौतारोमा बसेर कोरिरहेछु देशको नयाँ सिमाना, र लेखिरहेछु मेरो देशको लेख्न बाँकी इतिहास। धन्यवाद। दर्शकहरू, यो थियो प्रथम भएको एकल यात्रीको कविता नयाँ सिमाना, जहाँ देश दुखिरहेको छ। अब हामी दोस्रो भएको कवितातर्फ लाग्न चाहन्छौँ। पाठशाला, चेतना धमलाको पाठशाला द्वितीय भएको थियो। तपाईलाई म यो पाठशाला आफ्नो कविता वाचन गर्न अनुरोध गर्छु। पाठशाला। इतिहासका एक थेली किताब बोकेर अनवरत धाइरहेछु आफ्नै मन मस्तिष्कको पाठशाला। जीवनको यस पाठशालामा आमाको हृदयसँगै पढिरहेको छु म भूगोलका समकालीन सुस्केराहरू। भोगाईको पार्टीमा कोरिएर खोज्नु छ लाक्पा शेर्पाले हिउँमै आफ्नो प्रतिबिम्ब, अर्जाप्नु छ सन्तु विकले आरन चलाएरै समानता। रोजगारीको सपना बुनेकी शान्ति बदिनीले लेख्नु छ न्यायको कविता, सीमा स्तम्भ झैँ ठिङ्ग उभिएर 10 गजामा बुधुना दुसाँतले अर्निस बजाउनु छ राष्ट्रिय धुन। पाठशालामा ठिक बेठिक खुट्याउँदै अब पुरा गर्नु छ मैले भगीरथ आकांक्षाहरू चारैतिर फैल्याउनु छ। कर्तव्यका बोधि वृक्षहरू पुछ्नु छ पीडाका आँसुहरू बगाउनु छ हरेक। अब एबमा परिश्रमका कोशी कर्णालीहरू जसरी छाउँछ बसन्त एकैचोटि हिमाल पहाड र तराईमा, त्यसरी नै कोर्नु छ प्रत्येक स्पन्दनभित्र सक्लो नक्सा देशको र विधवाको सिउँदो जस्तो। समयको खाली ठाउँमा भर्नु छ इन्द्रेणी अनि लेख्नु छ सुन्दर बिहानीको अध्याय। धन्यवाद। अब तेस्रो भएको कविता भ्रम, समय र न्याय। तपाईलाई म वाचन गर्नका लागि अनुरोध गर्छु। कवयित्री शशि थापा पण्डित। मैले वाचन गर्ने कविताको शीर्षक छ भ्रम, समय र न्याय। उदाएको सूर्यको बेगसँगै रातभरि देखिएका सपना
बिहानीका कोमल स्पर्शले हुर्काउँदै गरेका आशाहरू वृत्तभन्दा पर कहाँसम्म पुग्छन् अनि कहाँसम्म पुग्छन् फुलको भाषा बोल्ने चराको गन्तव्य? किन वेदका ऋचाहरूले भोकका पर्खालहरू नाग्न सक्दैनन्? किन वेदका ऋचाहरूले भोकका पर्खालहरू नाग्न सक्दैनन्? किन बुद्धका आर्य सत्यहरूले युद्ध रोक्न सक्दैनन्? मैले सोध्न पाउनुपर्छ, हो मैले सोध्न पाउनुपर्छ, कति पर छ शान्तिको फुलबारी? लाक्षागृह जलाइए झैँ किन जलाइँदैछ समयका दीपहरू? लाक्षागृह जलाइए झैँ किन जलाइँदैछ समयका दीपहरू? श्रापित कुरुसभामा नङ्ग्याइएकी द्रौपदी र म, श्रापित कुरुसभामा नङ्ग्याइएकी द्रौपदी र म उस्तै अभिनयमा छौँ भने समयलाई सोधे हुन्छ को हुन् सफल नायिका? शकुनीका कपटहरू मौलाएको समयमा सपनाका फुलहरू किन्न बेच्न भविष्यहरू बन्दकी राख्नै पर्छ र धितोमा छन् सपना अचेल। पुजिएर नरक भोग्ने नदी, जङ्गे पिलरले छुट्याइएको सात सिमाना भएर पनि, जङ्गे पिलरले छुट्याइएको सात सिमाना भएर पनि मानचित्र प्रष्ट नभएको देशमा अब विचारको हतियार शुद्धिकरणका लागि गस्तीमा खटाइनेछ परेवालाई र नयाँ तरिकाले सोच्न लगाइनेछ नानीहरूलाई, र नयाँ तरिकाले सोच्न लगाइनेछ नानीहरूलाई। धन्यवाद। तपाईहरुको यो तीनैजनाको कविता सुनिसकेपछि मैले एउटा जानकारी गराउनै पर्ने हुन्छ कि 276 कविता मध्ये प्रतिष्ठानले 32 जना कविहरूको कवितालाई वाचन गर्नका लागि छुट्याएको थियो र त्यसमध्ये प्रथम, द्वितीय र तृतीय भएका कविहरूको हामीले प्रथम, द्वितीय र तृतीय भएका कविताहरू सुन्यौं र यसमा तृतीय 3 जना हुनुभएको थियो, शशि थापा, नारायण प्रसाद पोखरेल र हरिशरण परिवार। यिनी 3 जना मध्ये हामीले 1 जनालाई बोलाएका छौं र आज हामी कविता के हो, कविताले देश कसरी बोलिरहेको छ र यस विषयमा कुराकानी गर्नेछौं र म धमलाज्यूबाट सोध्न चाहन्छु, कविता के हो र तपाईले चाहिँ यो सृजनाबाट देशलाई कसरी बुझ्नु भएको छ? कविहरूले कसरी हेरेका छन् देशलाई अहिले? कविता समय कुनै पनि सापेक्षता हुन्छ, त्यसको ऐना हो, त्यसको प्रतिबिम्ब हो र समयका पाइला गति जता जता दगुरेका छन् एउटा कवि मनले पनि त्यो समयलाई करेप्प अँठ्याएर सिर्जना गर्दछ। त्यो नि कविता अर्थात् साहित्य हो भन्ने लाग्छ मलाई। एकल यात्रीज्यू, तपाईँ अलि नयाँ अनुहार हुनुहुन्छ, अलि नयाँ अनुहार हुँदैमा तपाईँले सफलता प्राप्त गर्नुभएको छ। कविता कुन बेला लेख्नुहुन्छ तपाईँ? अलि बढी समय लेख्ने कस्तो बेला लेख्नुहुन्छ? कस्तो बेला साहित्य सिर्जना गर्न रुचाउनुहुन्छ? जब कहिलेकाहीँ कुनै कुराले घोच छ, चिमोट छ, त्यति बेला कतिपय अवस्थामा प्रेसरमा पनि लेखिन्छ लेख्न त। जब कविता कुनै कुराले चिमोट्दाखेरि, कुनै कुराले छुँदाखेरि जब लेखिन्छ त्यतिखेर कविता सशक्त हुन्छ, त्यतिखेर लेखिएको कविता जस्तो लाग्छ मलाई। म त्यस्तै अवस्थामा आफूलाई कुनै कुराले छोयो, कुनै कुराले आफू अथवा आफू बसेको समाज त्यस कुराबाट गुज्रिएको छ भने त्यसै कुरालाई म समसामयिक बनाएर लेख्ने कोसिस गर्छु। कति भयो लेख्न थाल्नु भएको कविता? कविता सामान्यतया म धेरै भएको छैन। 11-12 क्लास पढ्दाखेरि म पहिलोपटक हाम्रो क्याम्पसमा भानु जयन्तीको अवसरमा आयोजना गरिन्थ्यो। त्यतिखेर म पहिलोपटक यो प्रतिस्पर्धात्मक कवितामा सहभागी भएको थिएँ। त्यतिखेरदेखि नै मेरो यात्रा सुरु भएको मान्छु म आफूलाई। आज कतिऔं वसन्त पार गर्नुभयो कवितामा र अहिले प्रथम हुँदै गर्दा कस्तो अनुभव भइरहेछ? कवितामा 5-6 वर्ष करिब भयो होला कविता लेख्न थालेको। के कारण तपाईले यत्रा कविहरू जो 276 मध्येबाट 32 जनालाई वाचन गर्ने अवसर पाउनु भएको थियो, त्यसमध्ये प्रथम हुनुभयो, के छ जस्तो लाग्छ आफूभित्र? के कारणले तपाईँ आफ्नो कवितामा प्रथम हुनुभयो जस्तो लाग्छ आफूलाई? सबैको लेखाइको आफ्नो आफ्नो एउटा विशेषता हुन्छ। म भित्र भन्दा पनि मलाई मनले छोएको अरू कविताहरू पनि मसँग हुन सक्थे, तर प्रज्ञा प्रतिष्ठानले जब कविता माग गरेको थियो त्यति बेला त्यहाँ विज्ञापनमा राष्ट्रियता र समसामयिकतालाई मुख्य केन्द्रबिन्दु बनाएर लेखिएका कविताहरूलाई प्राथमिकता दिइनेछ भनेको थियो। मैले त्यसैलाई बनाएर यो प्रज्ञा प्रतिष्ठानले आयोजना गर्ने कविता महोत्सवलाई नै आधार बनाएर यो कविता लेखेको हुँदाखेरि सफल भयो होला भन्ने मेरो बुझाइ छ। तपाईलाई लेख्दाखेरि लाग्छ म प्रथम हुन्छु होला भन्ने सोच्नु भएको थियो? त्यस्तो थिएन, प्रथम हुन्छु भन्ने थिएन। मलाई खासमा के हुन्छ भने प्रज्ञा प्रतिष्ठानले हरेक वर्ष आयोजना गर्ने कविता महोत्सवमा
जुनियर म जस्ता भर्खरका सिकारु कवि मात्र होइन कि सिनियर कविहरू जो आफ्नो ठाउँमा इस्ट्याब्लिस्ड हुनुहुन्छ उहाँहरूलाई पनि प्रज्ञा प्रतिष्ठानमा यो कविता महोत्सवमा गएर कविता सुनाउनु पाए भन्ने एक किसिमको रहर हुन्छ कि अब मलाई पनि त्यो कता कता त्यो रहर थियो। त्यो रहरले मैले कविता बुझाएको थिएँ। मेरो अब वाचनको लागि मात्र भए पनि सिलेक्ट भयो भने मैले त्यहाँ कविता सुनाउँदाखेरि एउटा आफ्नो कविता कस्तो रहेछ, मेरो स्तर के रहेछ आफूलाई पनि जान्ने एउटा अवसर हुन्छ भनेर मैले खास त्यहाँ कविता दिएको थिएँ। अब संयोग भनौँ अथवा के भनौँ होइन, यो प्रथम भयो। अब यसलाई मैले सकारात्मक हिसाबले आगामी दिनमा मलाई यसले पक्कै पनि मेरो साहित्यिक यात्रामा सपोर्ट गर्छ भन्ने मलाई लागिरहेको छ। थापाज्यू, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? तृतीय हुनुभएको छ भ्रम समय र न्याय कविता शीर्षकमा, र यति बेला तृतीय हुँदै गर्दा पनि सोच्ने एउटा मननीय विषय के छ भने सबभन्दा अलोकप्रिय विधाको रूपमा अहिले कविता देखा परेको छ र आम नागरिकहरूलाई खास गरी यो कविताबाट त्यति धेरै आकर्षित गर्न सकिन्न, कवितामा त्यति धेरै शक्ति हुँदैन भन्ने जुन मानिसहरूले सोच्न थालेछन् नि, यसलाई कविता महोत्सवले यो तृतीय हुँदै गर्दा तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? होइन, साहित्यको सबभन्दा पहिलो विधा भनेकै कविता विधा हो। हाम्रा हजारौँ वर्ष पहिलाका निस्किएका वेदहरू सबै एउटा कविताका भाषामा निकालिएका छन्। त्यसले गर्दा एउटा कविता भन्ने चिज चाहिँ नि त्यस्तो क्लिष्ट हुन्छ कि जो एउटा हरेक एउटा हिँड्ने बाटो एउटा सिधा हुन्छ भने कविताका बाटा बाङ्गाटिङ्गा गरेर त्यो ठाउँ पुग्नुपर्ने हुन्छ। यसले गर्दा हरेक साधारण नागरिकहरूले कविता बुझ्नलाई केही गाह्रो हुन्छ। यसले गर्दा कवितालाई अलोकप्रिय भनिन्छ। तर अलोकप्रिय यस मानेमा पनि म मान्दिनँ, किनभने कविताले एउटा मात्र लाइन या एउटा मात्र सेन्टेन्सले पनि यसले एउटा विश्व ब्रह्माण्ड बोल्न सक्छ। कविता भनेको त्यो हो। त्यसले गर्दा कविता हामीले एउटा कुनै पनि कथा पढ्नु पर्यो भने एउटा सम्पूर्ण कथा पढेपछि मात्र त्यसको थिम बुझिन्छ भने कविता अहिलेको समय यति छिटो छ कि मान्छेले त्यो समय छैन मान्छेसँग। थोरै समयमा बसेर पनि बृहत कुरा बुझ्न सक्ने थिम चाहिँ नि कवितामा हुन्छ। त्यसले गर्दा पनि यो अलोकप्रियबाट केही अगाडि बढेर यो लोकप्रिय बन्दैछ जस्तो लाग्छ। तपाईँलाई आफूलाई तृतीय हुनुमा के कारण छ अथवा के कारणले चाहिँ आफू तृतीय भए? यत्रो तपाईँलाई मैले उल्लेख गरेँ कि 32 जना कविहरूले तपाईँहरूले वाचन गर्नुभएको थियो, त्यसमध्ये तृतीय हुने आधार चाहिँ तपाईँलाई केले दिलायो जस्तो लाग्छ? तपाईँको कवितामा त्यस्ता के कुरा बढी छन् जस्तो आफूलाई चाहिँ अनुभूति भएको व्यक्तिगत रूपमा? यसमा के छन् भने हो, अब आशा त प्रथम नै हुने हुन्छ जसको पनि, त्यहाँ भाग लिनु भनेकै प्रथम हुनको लागि हो जसले पनि। तर तृतीय हुँदा पनि अब सम्पूर्ण व्यक्ति केही नभए पनि 276 जनामा तेस्रो स्थानमा आउनु भनेको पनि एउटा गर्वकै विषय पनि हो। र के आधारमा म त्यहाँ पुगेँ जस्तो लाग्छ भने मेरो सबभन्दा भाषा त्यसमा हरेक त्यस्तो क्लिष्ट छैन, साधारण ल्याङ्ग्वेजमा छ, बुझ्न सकिने छ र त्यसले देश बोलिरहेछ। देशमा कस्तो भ्रम सिर्जना छ, हामी कुन समयमा बाँचिरहेछौँ र न्याय के छ त, यो समाजको न्याय के छ, त्यो कुरा चाहिँ मैले यो कवितामा हालेको छु। र अहिलेको समसामयिक परिपृष्ठ चाहिँ त्यो कविताले बोलेको थियो। त्यसले गर्दाखेरि म छनौटमा पर्न सकेको होला। तपाईँलाई चाहिँ द्वितीय हुने आधार आफ्नै कविताभित्र हेर्नु पर्यो भने चेतना धमला के कारणले द्वितीय भयो? आफैले आफ्नै कविता पाठशाला हेर्दाखेरि खेलाउँदाखेरि के लागेको छ आफूलाई? मलाई मेरो कविता पाठशाला सट्ट सुन्दा लाग्छ शिक्षक र विद्यार्थीको एउटा सम्बन्धको बारेमा लेखिएको कविता होला भन्ने लाग्छ। मैले वर्तमान समय नेपालमा जुन ढङ्गले व्यतीत भएको छ, लामो द्वन्द्वदेखि अहिलेसम्म हामीले सापेक्षतामा जे भोगेका छौँ, ती भोगाई सँगसँगै उठेका मुद्दाहरू के छन्? भाषा, संस्कृति, जात, अनि उपेक्षित उत्पीडितका आत्मकथाहरू जुन किसिमले अघि बढिरहेका छन् र इतिहासमा एउटा चाहिँ नयाँ ढङ्गले संविधान सभा पनि दुईपटक सम्पन्न भइसकेको छ। यो बिचमा हाम्रा आकाङ्क्षाहरू के थिए, कस्तो ढङ्गले उठेका छन् भन्ने कुरालाई मैले कला र विचारको एउटा माध्यमबाट त्यसलाई चाहिँ कलात्मक ढङ्गले अभिव्यक्त गर्ने प्रयत्न गरेको हुँ भन्ने यो ठहर छ।
अलिकति भनिदिनुहोस् न, अहिले चेतना धमलाले देशको परिदृश्य हेर्नु पर्यो भने एउटा कविको भावनाले, कवित्वले के देख्छ देशलाई यति बेला? देश यतिखेर अत्यन्त जटिल मोडमा फसेको छ हैन, र त्यो एउटा गाडी हाँक्ने ड्राइभरले ठिक ढङ्गले हाँक्न सकेन भने जस्तो सुकै परिस्थितिमा पनि जान सक्छ, र त्यसलाई एउटा बीचको बाटो अपनाएर हामीले ठिक ढङ्गले प्लेन ल्यान्डिङ गरेनौँ भने, अवतरण गरेनौँ सुरक्षित अवतरण गरेनौँ भने सायद दुर्घटनामा फस्न सक्छ र हामीले हिजोका भोगाईहरू जिउका त्यौँ बल्झिने छन् भन्ने भय ममा पैदा भएको छ। तपाईँको समसामयिक कविता प्रथम भयो। एकल यात्रीज्यू, तपाईँलाई के लाग्छ देशलाई तपाईँको नजरले यति बेला हेर्नु पर्यो भने देशको समसामयिक राजनीतिको बारेमा तपाईँले लेखेको कविता प्रथम भएको छ, देशको राजनीतिलाई तपाईँले हेर्नु पर्यो भने, वर्णन गर्नु पर्यो भने के देख्नु भएको छ? यति समग्रमा 62-63 सालको दोस्रो जनआन्दोलन पश्चात आज करिब 1 दशक हुन थालिसक्यो हामीले संविधान भनेर संविधानको आश गर्न थालेको। अब आजसम्म संविधान हामीले दुर्भाग्य भनौँ पाउन सकेका छैनौँ। अब यद्यपि हामीले निराश भएर अब केही पनि हुँदैन, अब सबै सकियो भनेर भन्दा पनि अब लामो संविधान भन्ने कुरा अब वर्षौँ सयौँ वर्षको लागि बन्ने कुरा हो। यसमा हामीले सकारात्मक सोच राखेर नै अगाडि बढ्नु पर्दछ भन्ने राख्दछु म। आज नभए भोलि, भोलि नभए पर्सि बन्छ कुनै दिन। आफूलाई खबरदारी कतिको गरे जस्तो लाग्छ आफू सृजना मार्फत देशका प्रति र आम नागरिकको तर्फबाट कतिको खबरदारी गरेको छु जस्तो अनुभव भएको छ तपाईँलाई? पक्कै पनि मैले त्यो खबरदारी, एउटा जनतामा हुने आक्रोश, जनतामा कस्तो हुन्छ देश राष्ट्रियताप्रतिको पीडा कस्तो हुन्छ। अब हामी सुन्छौँ समाचारहरूमा अन्य देशविहीनहरू शरणार्थीहरूले आफ्नो आत्मदाह गरेको कुरा। अब त्यो देश नहुनुको पीडा त्यहाँनिर देखिन्छ। जब मान्छे मट्टी तेल पेट्रोल छर्केर आफ्नो शरीरमा आगो लगाउँछ, यो देश नहुनुको पीडा हो। हामीसँग कमसेकम देश छ, तर यो देश हामी स्वतन्त्र नागरिक हौँ भन्ने अनुभूति कतिपय अवस्थामा हामी होइनौँ कि हामी स्वतन्त्र नागरिक भन्ने जस्ता कुराहरू पनि बाहिर आउँछन्। अब यसलाई हामीले राजनीतिक नेतृत्वमा भएका आदरणीय नेताहरू हुनुहुन्छ, सरकार छ, राज्य छ, यसले उचित सम्बोधन गर्यो भने पक्कै पनि जनताहरू यसबाट सन्तुष्ट हुनेछन् भन्ने मेरो मान्यता छ। शशि थापाज्यू, तपाईँलाई चाहिँ देश जुन ट्र्याकमा हिँडिरहेछ, जुन रफ्तारहरू, राजनीतिक रफ्तारहरू देखिरहनु भएको छ, सन्तुष्ट हुनुहुन्छ एक कविको हृदयले? यस्तो अवस्था छ देशको, एकदम सङ्क्रमण अवस्थामा कसरी हाम्रो हृदय आनन्द मनाउन सक्छ होला र? अवश्य पनि सक्दैन। म मात्र होइन, एउटा बच्चाले पनि बुझ्ने अवस्था छ कि देश कुन ट्र्याकमा हिँडिरहेछ र त्यो चाहिँ एउटा अवतरण खोजिरहेछ, सही अवतरण। र त्यहाँ सबै समाजका हरेक व्यक्तिले एउटा आफ्नो पहिचान, आफ्नो भाषा, आफ्नो संस्कृति सब चिज खोजिरहे अवस्थामा एउटा कविता कसरी आनन्दले गीत लेखेर रमाउन सक्छ र हामीले तपाईँले आफ्नो कविता मार्फत, तपाईँले आफ्नो सृजना मार्फत देशका प्रति खबरदारीहरू कति गरे जस्तो लाग्छ? कति आफ्ना अनुभवहरू अथवा आफ्ना सृजना मार्फत गरिएका खबरदारीहरू यो राज्यले सुने जस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा? अब सुन्दै नसुन्ने भन्ने पनि होइन, तर सुन्छ भन्ने पनि होइन है। हामीहरूको काम भनेको हामी युद्ध गर्न जान सक्दैनौँ, हामीले एउटा कलमले युद्ध गर्ने हो। समाज कुन परिस्थितिमा गुज्रिरहेछ त्यसको खबरदारी चाहिँ नि हामीले आफ्नो सृजना मार्फत गर्छौँ र हामीले सकेको प्रचार गर्छौँ र त्यो ठाउँसम्म हाम्रो आवाज पुगोस् र उनीहरूले पनि त्यो हाम्रो आवाजलाई मनन गरून् भन्ने हाम्रो उद्देश्य रहेको हुन्छ लेखकहरूका। र त्यसले गर्दा मैले पनि देश दुखेका कविताहरू लेखेको छु र खबरदारी आफ्नो तर्फबाट गर्न सक्ने गरिरहेको छु। धमलाज्यू, तपाईँबाट सुनौँ कि अर्को एउटा सृजना तपाईँको, हामी दोस्रो सृजनातर्फ लाग्दैछौँ र दोस्रो कविता यति बेला चेतना धमला वाचन गर्दै हुनुहुन्छ। कसरी जाँदैछौँ अनुहारभरि कोत्रै कोत्रा परेको यो खाल्डो घेर्न रातो कफन गुथेर दुर्गमबाट पाउन झैँ आएका छौँ, तर हामी कुनै लाउर आएका होइनौँ।
फर्किँदा उही लेकाली डोकोभरि विश्वासको पहाड उभ्याएर जानेछौँ। शमशाँचै हराएका सपनाहरू लिएर जानेछौँ। दुर्गमबाट झर्दा भाइ चप्पल लाएर आएका थियौँ। एक फेरो कपडाले ढाकिएर आएका थियौँ। तर हामी घर फर्किँदा गर्वले भरिएको विश्वासले जितेको छाती फुलाएर फर्किँदैछौँ। उडुस झैँ कर्तुतले जिएकाहरूलाई सबल सिकाएर घर जाँदैछौँ र रातो झन्डा फरफराउँदै सधैँ शिर उठाइरहनेछौँ। धन्यवाद। हामी दोस्रो कविता सुन्छौँ। एकल यात्री आफ्नो कविता वाचन गर्दै हुनुहुन्छ। धन्यवाद। कविताको शीर्षक आमा सम्झिएको साँझ। यो सहर झमझम पानी बर्सिरहेको यो साँझ, यो सहर झमझम पानी बर्सिरहेको यो साँझ, सडक छेउको यो क्याफे छेउमै कथित आधुनिक सहरिया प्रेमिका र कफीको प्रत्येक चुस्कीसँगै यति बेला म मेरी आमा सम्झिरहेको छु। यो सहर झमझम पानी बर्सिरहेको यो साँझ, सडक छेउको यो क्याफे छेउमै कथित आधुनिक सहरिया प्रेमिका र कफीको प्रत्येक चुस्कीसँगै यति बेला म मेरी आमा सम्झिरहेको छु। अदृश्य चोटहरू बोकेर जीवनको उकालो चढ्दै गर्दा, अदृश्य चोटहरू बोकेर जीवनको उकालो चढ्दै गर्दा, रुखबाट झरेको पातसँगै आएको आवाजले हिँड्दा हिँड्दैका पैतला रोकेर, फेर्दा फेर्दैको श्वास रोकेर, पटुकीले बग्दै गरेका पसिना पुस्दै पुलुक्क हेर्दै हुन् मूल बाटो, जुन बाटो म घर छोडेको दिन हिँडेको थिएँ। मैले घर छोडेको दिनदेखि यो पानी बर्सिरहेको साँझसम्म, मैले घर छोडेको दिनदेखि यो पानी बर्सिरहेको साँझसम्म दो बाटोको चौतारोमा बसेर कति पटक सोधी होलिन् हाट भरेर फर्केका हटेरूहरूसँग मेरो खबर, कति पटक सोधी होलिन् बाटो हिँडिरहेका बटुवाहरूसँग मेरो खबर। गाउँका ठालुहरू जसले देखे होला नि दृश्य, गाउँका ठालुहरू जसले देखे होला नि दृश्य, उनीहरूले कतै मेरी आमालाई बेस्या त भनेनन्। गाउँमा थिएनन् सिटामल किन्नलाई औषधि पसल, थिएनन् बिरामी जाँच्नलाई डाक्टर, थिए त केवल धामी र झाँक्रीहरू थिए। गाउँमा थिएनन् सिटामल किन्नलाई औषधि पसल, थिएनन् बिरामी जाँच्नलाई डाक्टर, थिए त केवल धामी र झाँक्रीहरू थिए। सायद आज पनि कुनै आमाको काखे बालक बिरामी पर्दा आउँदा हुन् तिनै धामी र झाँक्रीहरू र भन्दा हुन् यो मनुवालाई बोक्सी लागेको छ। गाउँका अगुवाहरू जसले सुने होला नि दृश्य, गाउँका अगुवाहरू जसले सुने होला नि दृश्य, उनीहरूले कतै मेरी आमालाई बोक्सी त भनेनन्। यो सहर झमझम पानी बर्सिरहेको यो साँझ, सडक छेउको यो क्याफे छेउमै कथित आधुनिक सहरिया प्रेमिका र कफीको प्रत्येक चुस्कीसँग यति बेला म मेरी आमा सम्झिरहेको छु। धन्यवाद। हामी तेस्रो कविता अर्को एउटा कविता सुन्छौँ र शशि थापा यति बेला कविता वाचन गर्दै हुनुहुन्छ। अर्को कविता एउटा मेरो कविताको शीर्षक मन भाँचिएको बेला। मन वचनका काँडाले उनिएको बेला म भावनाको आहालमा डुबुल्की मारेको हुन्छु। मेरो मनको महलमा पहिरो गएको बेला तासको महल एउटै फुमा भत्किए झैँ मन भत्किएको हुन्छ। त्यस्तै केही सम्झनु मेरो मन भाँचिएको बेला तिमी। मनले काँडाको पिरामिड बनाउँदा सोच्ने गर्छु म कपुर झैँ मन हावामा विलिन भइदिए। भुइँ कुहिरो जस्तो जमिनबाट उठेर सूर्यको किरणसँगै हराए झैँ हराइदिए। धारिलो धारमा हजार टुक्रामा टुक्रिएको पीडामा सुसेलिएका र सुसाइएका मन पुस्तकका पन्नाहरूका अन्तिम हरफ झैँ भइदिए। आकाशको उल्का पिण्ड जस्तो नबन्ने रहेछ भाँचिएको बेला मन चुटुक्क खस्दै हराउने, अनि नबन्ने रहेछ टिमटिमाइरहेको जुनकिरी झैँ मन, अनि नबन्ने रहेछ टिमटिमाइरहेको जुनकिरी झैँ मन। लासको भारी बोकेको पीडा झैँ मनभित्र लास बनी हतियार उजाइरहेको शिकारी माझ रेटिएका गर्दन बन्दो रहेछ मन। लेख्दा लेख्दै मनको डायरीबाट उडेर गएका शब्द झैँ देख्दा देख्दै बिहानी प्रहरमा एक्कासी हराएको सपना झैँ सखारै डाली डालीमा ओर्लँदै गरेको बिहान झैँ नबन्दो रहेछ सीमान्त पीडाका उच्छ्वासमा मन। सुनौला बिहानी र न्यास्रा साँझहरू आकाशको इन्द्रेणीमा झमक्क साँझ बोकेर उज्याला घाम पश्चिमी गोलार्धमा पुगे झैँ दुःखको पहाड छेउ आँसुको खोल्सा सुसाउँदा गुन्द्रीमा आशाका भकारीहरू अतिशय जब्बर दुरूह हुँदा पनि 24 घण्टे बन्दो रहेनछ मन।
त्यस्तै केही सम्झनु म तिम्रो देश मेरो मन भत्किएको बेला, त्यस्तै केही सम्झनु म तिम्रो देश मेरो मन भत्किएको बेला तिमी। धन्यवाद। दर्शकहरू, कवि हृदयले यसरी मनहरू भत्किएका देख्छन्, विभिन्न ठाउँमा पाल परेको देख्छन्, भ्वाङहरू टाल्नका लागि निरन्तर खबरदारी गर्छन्। तर पनि देश जस्ताको तस्तै हुन्छ, समाज जस्ताको तस्तै हुन्छ, खबरदारी निरन्तर जारी छ। र हामी धमलाज्यूतर्फ आउन चाहन्छौँ र राष्ट्रिय कविता महोत्सव जस्ता कविता महोत्सवहरूले कविहरूलाई, नयाँ कविहरूलाई, नयाँ स्रष्टाहरूलाई अगाडि बढाउनका लागि कतिको भूमिका खेले जस्तो लाग्छ तपाईँलाई? राष्ट्रिय कविता महोत्सवले नयाँ कविहरूलाई निकै अगाडि बढाउन भूमिका निर्वाह गरेको मलाई एक खालको अनुभूति हुन्छ। र अर्को चाहिँ के लाग्छ भने राष्ट्रिय कविता महोत्सवमा केही कुराहरूलाई ध्यान दिनु जरुरी छ। हामी प्रतियोगी बनेर जाने कविहरू कुन कुन हैसियतमा कुन कुन योगदान अलिकति भनौँ, म तपाईँलाई निर्मम भएर भनौँ, यहाँ खास गरी अलि बढी राजनीतिकरण हुन्छ, कविता प्रथम हुनेलाई भागभण्डा गरिन्छ र अलि धेरै विवादहरू, केही असन्तुष्टिहरू कविता महोत्सव सकिए लगत्तै आउँछ। त्यहाँ के भागभण्डाहरू पनि हुन्छ अथवा त्यो अलि धेरै विवाद रहित बनाउनको लागि के गर्न सकिन्छ होला जस्तो लाग्छ तपाईँलाई? सङ्गमजी, म पनि एकदम ठाडो ढङ्गले भन्नुपर्दा के लाग्छ भने प्रज्ञा प्रतिष्ठानमा अहिले पनि महेन्द्रवादी संस्कृति र सोचको भावना राख्ने एउटा तबका छ। मैले यसो भनेर आम स्रष्टालाई, आम द्रष्टालाई आरोपित गर्न खोजेको होइन। आफू पुरस्कृत हुँदा सब ठिक, आफू पुरस्कृत नहुँदाखेरि चाहिँ अर्थात् आफूले चाहेको पोजिसन नआउँदा चाहिँ भागभण्डा भयो होइन। एउटा सविजेताहरूमा त्यो प्रतिस्पर्धात्मक भावना संसारभरि हुन्छ। त्यस ढङ्गका जुन अभिव्यक्ति आउनु मलाई बेठिक लाग्छ। म घटनाक्रमले 2071 सालको राष्ट्रिय कविता महोत्सवमा म द्वितीय हुन आएँ है। तर म आफै पनि दर्जनौं कविता प्रतियोगिताहरूको मूल्याङ्कन कर्ता बसेको छु। हेर्नुहोस्, त्यतिखेर मेरो अनुभव छ। हेर्नुहोस्, अनुभव के छ भनेदेखि कवितामा त्यो वाचन शक्तिलाई भन्दा पनि शब्द शक्तिलाई ध्यानमा दिने मान्छे म हुँ। हेर्नुहोस्, त्यसकारण के हुन्छ भने त्यो वाचनको प्रभावमा पर्ने व्यक्तिहरूले चाहिँ खत्तमै भयो, वाचन प्रभाव नहुनेहरू पुरस्कृत भए भन्ने आरोप लगाउँछन्। यो मलाई लाग्छ यो कोटा सिस्टममा कविताहरू छानिँदैन, किनभने मेरो आफ्नो अनुभव छ। मलाई पनि लाग्छ आस्था राखेको मान्छे कोही देखियो भने त्यसलाई पुरस्कृत गराउन भन्ने लाग्यो। म सबै कुरा खोल्दिनँ। मिन भवन क्याम्पसको प्रतियोगितामा र त्यो कविको कविता जब सुनेपछि मैले जम्मा 5 नम्बर दिएको छु। त्यसकारण यो खालको आरोप अलि होइन भन्ने लाग्छ क्या मलाई। होला कस्तो चाहिँ हुन्छ भनेदेखि 20 नम्बर र 19 नम्बर ल्याएको एउटा विद्यार्थी होइन, कसैले लाग्छ यो 19 नम्बर ल्याउनेलाई चाहिँ 20 नम्बर बनाइदिन्छु र 20 नम्बर ल्याउनेलाई 19 नम्बर बनाइदिन्छु, यतिसम्म हुनसक्छ। किनभने त्यो पछाडि कारणहरू हुन्छन् र म आफूले अन्य तत्त्वहरूले काम गर्छन्, त्यो पनि हुन्छ होइन त्यस्तो। किनभने जीवनमा केही अनुभवहरू छन्। त्यसकारण यो पार्टीको भागभण्डा लगाएर प्रथम द्वितीय तृतीय बनाएको भन्ने कुरा मलाई विश्वास लाग्दैन। यदि त्यसो गरिएको छ भने त्यो निन्दनीय काम हो। हामी जोसुकै पुरस्कृत भए पनि। र म 1 मिनेट चाहिँ बोल्न चाहेँ होइन, तपाईँ अतालिँदै हुनुहुन्छ। अनि तपाईँको चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि राष्ट्रिय कविता महोत्सवको सन्दर्भमा केही वर्ष अगाडि बिचमा हप्ता 10 दिनदेखि ओहो कविता महोत्सवमा म प्रज्ञा प्रतिष्ठानको ब्यानरमा छिर्दैछु भनेर कफी गफहरूमा जुन हल्ला हुन्थे होइन, मैले त्यो सबै परिदृश्य भन्न मिल्दैन र भन्दिनँ पनि। तर अहिले यहाँहरूले सुन्नुभयो होला कुन चाहिँ दैनिक पत्रिकामा फलाना पुरस्कृत हुँदैछन् भन्न आयो, कुन चाहिँ फेसबुकमा त्यो खालको चाहिँ एक खालको क्याम्पेनिङ भयो, अर्थात् चाहिँ देश विदेशमा कुन चाहिँ पत्रिकामा छापिए, अपवादमा कुनै रह्यो होला, कसैले गर्यो होला।
जुन खालका जसरी अन्दाजी बाण हान्ने गरिन्थ्यो कविता महोत्सव सम्पन्न नहुँदै हुबहु चाहिँ त्यो खालको परिणाम पनि आउने गर्थ्यो। तर यो वर्ष चाहिँ चुपचाप तपाईँले सुन्नुभयो होला, परिणाम आउँदा पनि हामी एक खालको उत्सुकतापूर्वक बसेँ र मलाई चाहिँ म पुरस्कृत हुन्छु भन्ने पनि सोच थिएन। प्रज्ञा प्रतिष्ठानमा मैले भाग लिएको यो तेस्रो पटक हो। दोस्रो पटक भाग लिँदा 61-62 को जनआन्दोलनको बिचमा पर्यो, त्यसपछि कविता महोत्सवै भएन, 4 वर्षसम्म प्रज्ञा प्रतिष्ठान बनेन र मैले 57 कि 58 सालमा एक पटक भाग लिएर अहिले तेस्रो पटक भाग लिएँ। त्यसकारण यो भागबण्डाको कुरा चाहिँ कसरी आयो भन्ने गर्नुहुन्छ भने जो हामी यो सापेक्षतामा जुन किसिमको अहिले देखाइलाई भन्दा बढी विवादित गराउनका लागि म यसको छोटो भन्छु। म त्यसपछि आउँछु, अहिले तपाईँलाई म यो समय दिन्छु। एकल यात्रीज्यू, तपाईँ अलि नयाँ अनुहार, अलि बढी नयाँ अनुहार पनि यसरी पुरस्कृत हुँदै गर्दा तपाईँलाई चाहिँ यो निष्पक्षतामाथिको प्रश्न जुन मैले सोधेँ उहाँलाई कस्तो लागिरहेछ? तपाईँ कतिौँ पटकमा अथवा पहिलो पटकमै प्रथम हुनुभएको छ वा के लाग्छ तपाईँलाई यो निष्पक्षतामाथिको प्रश्न मैले तपाईँलाई सोधेँ भने? पक्कै पनि कुनै पनि काम निर्णयहरू विवादित हुन्छन्, स्वाभाविक पनि हो, मान्छेको स्वभाव हुन्छ कि कुरा काट्ने, अलिकति आलोचना हैन गर्ने यो मान्छेको स्वभाव पनि हो। अब मेरो व्यक्तिगत हिसाबले सोध्नुहुन्छ भने म पहिलो पटक म यसमा सहभागी भएकै पहिलो पटक हो। मैले कविता यो प्रतियोगिताको लागि भनेर बुझाएकै पहिलो पटक हो र यो राजनीतिकले गर्दाखेरि यो प्रथम द्वितीय गराएको छ अथवा सोर्स फोर्स अथवा आफ्नो मान्छे भनसुनले हुनुहुन्छ भने म प्रज्ञा प्रतिष्ठानको कसैलाई चिन्न पनि चिन्दिनँ अहिले पनि हैन। अब म एकदम नितान्त नयाँ मान्छे हो। म हिजो अस्ति 26 गते कार्यक्रम हुँदाखेरि म प्रज्ञा प्रतिष्ठानको त्यो हलमा 2 चोटि छिरेको थिएँ। अघिल्लो वर्ष म सुन्न गएको थिएँ एउटा श्रोताको हिसाबले। अब एकचोटि म प्रतियोगी भएको नाताले म गएको हुँ। मलाई त्यहाँभन्दा अरू केही थाहा छैन। मलाई त्यस्तो लाग्दैन यो त्यस्तो पक्षपातपूर्ण होला भन्ने मलाई लागेको छैन। तपाईँले त्यो देख्नु भएन कुनै पनि कोणबाट? तपाईँ जुनबाट हेर्दै हुनुहुन्छ, तपाईँ जुन अवस्थाबाट आउनुभयो त्यसो भने त हैन। म के भन्छु भने नि, अब म नयाँ मान्छे थिएँ, मेरो कसैसँग रिलेसन थिएन, मेरो कसैसँग चिन्जान थिएन। एकल यात्री भन्ने नाम पनि अनौठो खालको लाग्यो कति मान्छेलाई हैन। अब यो कसैलाई थाहा नै थिएन नि। अब यदि मैले सोर्स फोर्स भनसुन गरेर हुन्छ प्रथम द्वितीय भन्ने कुरा अब म कसरी विश्वास गर्ने? तपाईँ हुनु भएन हैन, तपाईँले लगाउनु भएन। मेरो केसमा त्यो लागू भएन नि त हैन। त्यसमा विश्वास गर्नु पर्यो, विश्वास गर्न जरुरी छ। विश्वास गर्न जरुरी छ, तर केही कमी कमजोरी अवश्य हुन्छन्। त्यो छ भने त्यसलाई सुधार्न जरुरी छ। राष्ट्रिय कविता महोत्सव अझ 200-300 कविताहरू आउँछ, यसलाई हामी कसरी 2000 आउने बनाउन सक्छौँ त? देशभरि त 200 कवि मात्रै छैनन् नि। हामी शनिबार अथवा कुनै बिदाको दिन यही काठमाडौँमा मात्र हेर्ने हो भने पनि 50औं कविहरू सहभागी भएर सुनाउने कार्यक्रमहरू भइरहेका हुन्छन्। एउटा सामान्य कार्यक्रम, जबकि प्रज्ञा प्रतिष्ठान साहित्यको एउटा केन्द्र, राज्य भनौँ न, राज्य हो। प्रज्ञा प्रतिष्ठान भनेको साहित्यको राज्य हो क्या, सरकार हो। अब त्यसले गर्ने यो कार्यक्रम पक्कै पनि यो अपुरो छ। यसलाई व्यापक कसरी बनाउन सकिन्छ? एउटा ओलाङचुङ गोलाको मान्छे र एउटा हुम्लाको मान्छेले कसरी यसमा सहभागी जनाउन सक्छ त? उनीहरूले इमेलबाट गर्न सक्छन् कि हुलाकबाट गर्न सक्छन् कि फ्याक्सबाट गर्न सक्छन् कि हो, त्यसलाई पनि हामीले वातावरण कसरी मिल्न सक्छ? हामी काठमाडौँ केन्द्रित मान्छे, अब काठमाडौँमा छौँ, आउजाउ छ, यहाँ प्रज्ञा प्रतिष्ठान छ भन्ने थाहा छ, हामीलाई जानकारी भयो, हामी गयौँ। कतिपय मान्छे त उत्कृष्ट कविता लेख्ने यो प्रतियोगिता बारेमा बेखबर हुनुहुन्छ नि हैन। उनीहरूलाई हामी कसरी समेट्न सक्छौँ? यसतर्फ प्रज्ञा प्रतिष्ठानले ध्यान दियो भने अवश्य पनि यसको विश्वसनीयता, यसको एउटा सान्दर्भिकता अझै बढ्नेछ भन्ने मेरो विश्वास हो। थापाज्यू, के लागिरहेछ तपाईँलाई? तपाईँले यत्रो टिप्पणीहरू सुनिसक्नु भएको छ, तपाईँलाई चाहिँ के लाग्छ प्रज्ञा प्रतिष्ठानले गरेको निर्णयहरू कति विवादित हुन्छन्, कति अविवादित हुन्छन् र कति निष्पक्ष छन्? अहिले भएको निर्णयहरू कस्तो लागिरहेछ? तृतीय हुनुभएको छ। अब देश त एक प्रकारको भागभण्डामा नै बसिरहेछ, भागभण्डाकै उसमा अगाडि बढेको छ। अब किनकि उहाँले अघि हाम्रो धमला सरले भने जस्तो म पनि केही उसमा जज भएर बस्दाखेरि त्यो फेस चाहिँ नि मैले पनि गरेका थिइनँ भागभण्डा, किनभने हामीले सुनेर शब्द हेरेर हामीले त्यो दिएको थियौँ। यो त साधारण थियो, यो चाहिँ राष्ट्रिय स्तरको हो, भित्र हामी पुगेका छैनौँ। सोझो रूपमा भन्दाखेरि सुन्नेको हल्ला हो, भागभण्डा भन्ने कुरा बाहिर आएको, सर्फेसमा आएका, बाहिर निस्केका कुरा हुन्, तर हामी त्यहाँ भित्र नपुग्या भएर यो कुरामा मलाई थाहा छैन।
हामी पनि आशा गरौँ कि यो भागभण्डार नभएकै निष्पक्ष होस् र एकल यात्री जस्ता नयाँ नयाँ कविहरूले यस्तै गरी ठाउँ पाउन् र हामी धमलातर्फ आउन चाहन्छौँ र हामी तपाईँको अर्को तेस्रो सिर्जना सुन्छौँ र तेस्रो सिर्जनाको कविता म चेतना धमलालाई वाचन गर्न आग्रह गर्छु। सर मैले दुईटा मात्रै सिर्जना लिएर आएँ। मलाई ठ्याक्क कण्ठ भएको एउटा हाइकु कविता तपाईँलाई वाचन गर्छु। रित्तो आवास आफ्नै फुलको छाया मृत्यु बाँसको। अर्को हाइकु कालो छायामा आन्दोलित पालुवा ताक्छ मुकुट। धन्यवाद। म एकल यात्रीतर्फ जान्छु र तपाईँको अर्को एउटा सिर्जना हामी दर्शकलाई सुनाउन चाहन्छौँ। धन्यवाद। कविताको शीर्षक कमरेडलाई सम्बोधन। सम्झौता कमरेड आमूल परिवर्तनको नाममा, क्रान्तिको नाममा, जनताको नाममा। आमूल परिवर्तनको नाममा, क्रान्तिको नाममा र जनताको नाममा समाज परिवर्तनको शङ्खघोष गरेर तिमीले पहिलो पटक बन्दुक उठाएको आज कति भयो? मलाई त सम्झना छैन कमरेड, बस म यति सम्झन्छु। मैले पढ्दै गरेको स्कुलको भित्तामा लेखेथ्यौ तिमीले बुर्जुवा शिक्षा विरुद्ध रातो रगतले क्रान्तिकारी नारा। खोसेथ्यौ तिमीले हामी जाँच दिँदै गरेका कलिला नानीहरूका हातबाट लेख्दै गरेका उत्तर पुस्तिका र जलाएका थियौ स्कुलको चौरमा। खोसेका थियौ हेडसरको हातबाट स्कुलको साँचो, गाडेथ्यौ स्कुलमा रातो झण्डा, हिँडाएथ्यौ जङ्गलको बाटो र बोकाएथ्यौ तिम्रा योद्धाको लास र देखाएथ्यौ क्रान्तिको रङ्गीन सपना। तिम्रो क्रान्तिसँगै जन्मिएको बालक आज जवान भयो होला, तिम्रो क्रान्तिसँगै जन्मिएकी बालिका आज नवयुवती भइन् होला। तर कमरेड, तिम्रो क्रान्तिसँगै जन्मिएका हाम्रा सपनाहरू खै कहाँ छन् आज? सायद हाम्रा सपनाहरूको घाँटी निमोर्दै तिमी सत्ताको भर्याङ उक्लँदै गर्दा म सोच्दैछु कमरेड, त्यति बेला मेरा कलिला हातहरूले खै किन समाए तिम्रो बन्दुकको मोहरी, किन गाएँ मैले तिम्रो क्रान्तिको गीत र किन पछ्याएँ तिम्रो पदछाप। कमरेड, आज म जाँदैछु तिम्रो क्यान्टोनमेन्टबाट अयोग्यताको परिचय पत्र बोकेर, देखाउनेछु पिँढीमा मलाई पर्खिरहेका बाबालाई यही परिचय पत्र र युद्धमा गुमाएको पाखुरा। देखाउनेछु भाइटीका पर्खिरहेकी बहिनीलाई यही परिचय पत्र र बारुदले खाएको गर्दन। अन्तिम पटक आँसु पिउँदै गरेकी आमालाई देखाउनेछु यही परिचय पत्र र तिम्रो क्रान्तिको असली अनुहार। धन्यवाद। र हामी अर्को कविता सुन्न चाहन्छौँ र अर्को कविताका लागि म शशि थापालाई अनुरोध गर्छु। धेरै बेर हो, धेरैचोटि भयो हामीले देशका कविता मात्र गरेछौँ। देशमा भएका दुःख मात्र हाम्रा जिन्दगी होइन, प्रेम, माया, बिछोड यी पनि हाम्रा जिन्दगी हुन्। यसले मेरो केही वर्ष अगाडि निस्केको प्रेमको बकपत्र किताबबाट म एउटा प्रेमको कविता वाचन गर्न चाहन्छु। निश्चय पनि। मैले वाचन गर्ने कविताको शीर्षक छ प्रेमको प्रस्तावना लेख्छु। कल्कीको रुख चाहिँ हेमन्तको तुपु तुपु शीत झारेर सडक गल्ली र चोकमा एक नास एक तमास भावशून्य मुद्रामा कहिले कसैलाई देख्नुभयो कि? नसोध्नुहोस्, परिचय नमाग्नुहोस्, कृपया क्षितिज चिहाउनेसँग। ऊ भित्र आगो हुन सक्छ, पोल्छ। ऊ भित्र बरफ हुन सक्छ, ठिही लाग्छ। ऊ जीर्ण ततबन्ध हुन सक्छ, फुट्छ र बगाउँछ। साथी हो, उसलाई किल्ला धान्न दिनुहोस्। जीर्णबाट जर्जर भएर आफै ढलोस्। थाहा छ सबैलाई टेको लगाएर दुर्ग टिक्दैन। म आगो बनेर आफै जलौँ, म बरफ भएर आफै जमौँ, म जीर्ण भएर आफै ढलौँ। बाटो हो जो पनि हिँड्न सक्छ। कवि हुनुहुन्छ, मेरो कविता नलेख्नुहोस्। पत्रकारज्यू, मेरो समाचार सम्प्रेषण नगर्नुहोस्। फोटोग्राफर, फोटो नखिच्नुहोस्। इष्ट आफन्त आँखा थुन्नुहोस्। पुलिस केरकार नगर्नुहोस्। राज्य व्यवस्था, तँलाई यो क्षेत्र थाहा छैन। पागल, तिमी मेरो कुरा बुझ्छौ? आऊ, म तिमीलाई अङ्कमाल गर्छु। सर मान्नेहरू आँखा छोपुन्, म तिमीलाई चुम्छु। तिमी मलाई चुम। आऊ, हामी प्रतीक बनाऊ मेरै आलिङ्गनभित्र। आऊ, हामी प्रतीक बनाऊ मेरै आलिङ्गनभित्र। तर त्यो चुम्बन पृथक होस्।
तिमीले तिम्रो संसार भेटे जस्तो, मैले मेरो संसार पाए जस्तो। हेर जिन्दगी अनुभूति हो, हेर जिन्दगी अनुभूति हो, कसैले धाक नलगाउनु। जिन्दगी हुन्न जिन्दगी सोचे जस्तो पाए जस्तो, जिन्दगी हुन्न जिन्दगी सोचे जस्तो पाए जस्तो। भो बरु सुखको कल्पना गरौँ, भो बरु सन्तोषको कल्पना गरौँ, मायाका कल्पना गरौँ। जुन मृग तृष्णा हो त्यसैमा आनन्द लिउँ। पागल हौ भने आऊ सँगै उभिएर क्षितिज हेरौँ। मेरो आलिङ्गनमा कसिएर, मेरो आलिङ्गनमा कसिएर। धन्यवाद। भ्यालेन्टाइन डे नजिक छ र भ्यालेन्टाइन डेको सन्दर्भमा तपाईँले यो प्रेम कविता जुन राख्नुभयो, आम दर्शकहरूले पनि सुन्नुभयो र हामी अब अन्तिमतर्फ आइपुगेका छौँ। र धमलाज्यू, कविताप्रति आम नागरिकहरूको विकर्षण यस हदमा पनि देख्न सकिन्छ कि राष्ट्रिय स्तरको कविता प्रतियोगितामा जम्मा 276 कविहरूले भाग लिनुभयो होइन। उहाँले केही अघि भन्यौँ कि हामीले दर्जनौँ कविता प्रतियोगिता हुन्छ, त्यहाँ सयौँले कविता वाचन गर्छन् र कविताप्रतिको यो विकर्षण र कविताले कस्ता विषय समेटिनुपर्छ, अन्तिममा तपाईँको भनाइ के छ? कस्ता कस्ता विषय समेटियो भने कविता र कवि हृदय अथवा कविताले समाजलाई बुझ्न सक्छ? कविता लेखनप्रतिको विषयवस्तु त आफ्नो हुन्छ, त्यसको अन्तर्वस्तु भनौँ या सौन्दर्य चाहिँ त्यो कवि व्यक्तिले आफूलाई अनुभूत गरेको कुरा भयो। तर यो आकर्षण कसरी दिने राष्ट्रिय कविता महोत्सवमा, यो असाध्य गम्भीर प्रश्न। यहाँ केही आधारहरू तयार हुनु जरुरी छ र यसमा कुन हद अर्थात् कुन योगदान वा कुन उमेर वा के कति कृति प्रकाशन गरेको या सिर्जना गरेको व्यक्ति हो, ती कुराहरूलाई एउटा मानक बनाउन सकिन्छ कि सकिन्न, यो पनि मेरो प्रश्न हो। र अर्को चाहिँ मलाई के लाग्छ भनेदेखि राष्ट्रिय कविता महोत्सवमा बढी नै आकर्षणको केन्द्रमा रहेका स्रष्टाहरू जति सको बढी सहभागी भइदिए भने सायद आकर्षण पनि बढ्दै जान्छ। यसको मतलब मैले युवा पुस्ताहरूलाई चाहिँ होइन, उहाँहरू आएर विकर्षण भयो भन्न खोजे होइन, अग्रज अनुज र समकालीन पुस्तालाई पुलको रूपमा एकसाथ लाने केही मापदण्डहरू अब प्रज्ञा प्रतिष्ठानले तयार गर्नुपर्छ। राष्ट्रिय कविता महोत्सव हुँदैछ, अतिथि कवि हुनलाई के चाहिने क्या? योग्यता हुन्छ नि, हाम्रो क्राइटेरिया हुन्छ नि, त्यो के हुने त्यो पनि सोच्नु जरुरी छ। र अलिकति अग्रज ठानिएको अर्थात् स्थापित भएको 15 वर्षभन्दा बढी कविता वा साहित्य सिर्जना गरेको व्यक्ति कविता महोत्सवमा भाग लियो भने कान्छा कवि हो, भाइ कवि भन्नेलान् भन्ने भए हुन्छ। यहाँ भनिसकेपछि उमेरको सीमा भनेको सिर्जनाको 15 वर्ष मात्रै हो त होइन नि, आफ्ना केही मौलिक पक्षहरू हुन्छन्। त्यसकारण हामीले यतातिर ध्यान दिनु जरुरी छ भन्ने लाग्छ मलाई। एकल यात्रीज्यू, तपाईँलाई के लागिरहेछ? कसरी कविताप्रतिको आकर्षण बढाउन सकिन्छ र विषयवस्तुमा कविताले दिने सन्देशले समाज परिवर्तन कसरी गर्न सक्छ? पक्कै पनि कविता महोत्सवलाई व्यापक बनाउनको लागि सबैभन्दा पहिलो कुरा सहभागिता वृद्धि गर्ने हो। जति बढीभन्दा बढी कविहरू सहभागी हुन्छन् त्यति नै उत्कृष्ट रचनाहरू आउँदछन्। यहाँ भनिन्छ नि, अब एकजना दौड्यो भने फर्स्ट भयो नि, एक्लै फर्स्ट भयो, त्यसको कुनै अर्थ छैन। बढी हामी 200 को ठाउँमा 2000 कविहरू आउन्, त्यसबाट सबैले एउटा अपनत्व, प्रज्ञा प्रतिष्ठान प्रतिको अपनत्व महसुस होस्। अलि कविहरू पनि डराउँछन् कि क्या हो? कविता प्रतियोगिता महोत्सवमा भाग लिन चाहिँ कतै आफू पछि परिन्छ, आफ्नो कविता प्रथम हुँदैन भनेर डराउँछन् कि क्या हो कविहरू पनि? त्यस्तो त होइन, पक्कै पनि। यहाँ प्रज्ञा प्रतिष्ठानले जुन व्यापक यसको प्रसार गर्न नसकेकै हो भन्ने मेरो मान्यता छ। जस्तो अब अहिले सामाजिक सञ्जालहरूको यत्रो भूमिका छ, सोसल मिडियाहरू भनेपछि रेडियो टेलिभिजनहरू जत्तिकै प्रभावकारी हुन थालिसक्यो अहिले। अब त्यो तपाईँको प्रज्ञा प्रतिष्ठानको वेबसाइटमा गयो, 2012-11 को फोटाहरू देखिन्छ, त्यहाँ नयाँ अपडेट केही पनि छैन होइन। अब त्यो त यहाँ काठमाडौँमा नभएको, काठमाडौँ चितवन पोखरा छेउछाउ भएको मान्छे जो साहित्यिक व्यक्तित्वहरूसँग सम्पर्कमा निरन्तर हुनुहुन्छ, मिडियासँग निरन्तर सम्पर्कमा हुनुहुन्छ, उहाँहरूलाई यो कुरो थाहा हुन्छ। अहिलेको त अब तपाईँको मोबाइलमै सबै कुरा हुन्छ, मान्छे पत्रिकामा विज्ञापन, गोर्खापत्र, कान्तिपुर कहाँ छ त्यो हेरिरहँदैन नि मान्छेहरू अहिले त हो। त्यसलाई पनि उपयोग गर्नु पऱ्यो भरपुर। अब बढीभन्दा बढी नयाँ सशक्त कविहरू कसरी ल्याउन सकिन्छ र यसलाई एउटा राष्ट्रिय स्तरको साँच्चीकै महोत्सव कसरी बनाउन सकिन्छ भन्नेतर्फ प्रज्ञा प्रतिष्ठानले पक्कै पनि सोच्छ। अहिले नयाँ
नेतृत्व आएको छ, उहाँहरूले गर्नुहोला भन्ने आशा छ मलाई। थापाज्यू, के लागिरहेछ तपाईँलाई कविताप्रतिको आकर्षण र कविहरूको खबरदारीले देशमा परिवर्तन ल्याउनका लागि, सशक्त माध्यम बन्नका लागि के गर्न जरुरी छ र राष्ट्रिय कविता महोत्सवलाई अझै परिष्कृत गर्नका लागि के गर्न सकिन्छ भन्ने तपाईँको सुझाव छ? सबभन्दा मेन कुरा त प्रज्ञा प्रतिष्ठानले जुन समय तोक्छ 1 महिना, त्यो अलि समय छोटो हो कि जस्तो पनि लाग्छ मलाई। किनभने 1 महिना दोस्रो अर्को सञ्चारका माध्यमहरू अलि बढी र सरकारी जुन उहरू छ, प्रणालीहरू छ, त्यसलाई अलि बृहत रूपमा विभिन्न देशभरि त्यो कविताको लागि माग गर्नको लागि प्रयोग गर्नु पर्यो। तेस्रो, हरेक अब यो कसरी जाने अग्रज यहाँ अहिले कस्तो देखियो भने मनै अलिकता उमेर भएको भएर, जस्तो अब एकल यात्री जस्तो भर्खर आउनु भएको हामीभन्दा धेरै जुनियर हुनुहुन्छ। अब त्यस्तो गर्दा पनि उमेर भएको अलि भएकाहरूले चाहिँ भाग लिनलाई ओखो हामीभन्दा सिनियर जुनियरहरू आउँछ, हामी किन जाने भन्ने जस्तो पनि मैले बाहिर सुनेको छु। उनीहरूले त्यसरी ठाउँ मैले जानुहुन्न है, अब म मेरो एउटा उमेर पुगिसक्यो भन्ने जुन एउटा भावना छ, त्यसलाई कसरी हटाउन सक्छ त्यसको बारेमा पनि विचार गर्नुपर्छ जस्तो लाग्छ प्रज्ञा प्रतिष्ठानले। कविहरू बढाउनलाई एउटा प्लेटफर्म हो यो। किनभने म कवि भएर मैले भर्खर मेरो ठाउँ खोज्ने एकल यात्री जस्तो भर्खर आउनु भएकोहरूले मात्र ठाउँ होइन त, एउटा हामी जुन एक ठाउँमा पुगिसकेको मान्छेले पनि म कुन ठाउँमा छु त, मेरो कविता कुन छ त भनेर एउटा खोज्ने वातावरण जाँच्ने कसी पनि हुन सक्नु पर्यो प्रज्ञा प्रतिष्ठान। र सबैले भाग लिन, मेरो ठाउँ हो, मैले भाग लिनुपर्छ। म कुनै उमेरको दायरा नभइकन गर्न सक्ने, हुन त उसले उमेरको दायरा तोकेको छैन, तर पनि त्यो ऊ चाहिँ बन्न सक्नु पर्यो। हरेकले आफूलाई एउटा अप टु डेट र आफूलाई त्यो कसी बनाउन सक्नु पनि पर्छ जस्तो लाग्छ। र यसले गर्दा 200 जना होइन कि 2000 जना 3000 जना आउन्। कवि कति छन् नेपालमा? हो, अरू बन्न नसकिने, सुरुमा निस्किने त कवि नै भनेर निस्किने हो हरेक व्यक्ति। कोही त्यहाँ रहिरहन्छन् भने कोही हराउँछन्, तर ती सबैले म यो ठाउँमा पुगेपछि म यो हुन्छु भन्ने एउटा भित्रदेखिको एउटा जुन एउटा व्यक्तित्व हुन्छ त्यो चाहिँ नि उनीहरूले बढाउन सक्नुपर्छ त्यहाँ पुगेर जस्तो लाग्छ। यी कुराहरूमा चाहिँ नि प्रज्ञा प्रतिष्ठानले ध्यान दिनुपर्छ। र अर्को कुरा, कविहरू भनेको त्यो हुन् जसको माध्यमबाट देश बोलिरहेको हुन्छ, जसको माध्यमबाट समाज बोलिरहेको हुन्छ। र यसले हाम्रो भोलिपछि सदियौँ वर्षपछि पनि समाज के थियो त भन्ने कुरा त्यसको आधारमा समाज खोजिन्छ। त्यसकारण त्यो कुरा हुने भएको भएर कविहरूले पनि आफूले त्यो हामी हजारौँ वर्षपछिसम्मलाई बाँच्ने गरेर लेख्नुपर्छ जस्तो लाग्छ। हस्, आइदिनु भयो तपाईँहरू तीनैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छौँ समय र विचारका लागि, कविताका लागि, र तपाईँहरूले दिनुभएको समयप्रति हामी आभारी छौँ। हस्, धन्यवाद। दर्शकहरू, यसरी राष्ट्रिय कविता महोत्सवले देशका सम्पूर्ण स्रष्टाहरूलाई, सम्पूर्ण कविहरूलाई समेट्न सकोस् र अझै यो परिष्कृत भएर नयाँ ढङ्गले कविता मार्फत पनि देशको खबरदारी, देशको राजनीतिप्रति खबरदारी गर्न सकोस्, यही आशा र अपेक्षाका साथ आजका लागि इस्यु अफ द डेको श्रृङ्खला यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।